देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलाश्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरैष्य भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। नमस्कार, BMH टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल माघ 5 गते सोमवार, तदनुसार सन् 2021 जनवरी 18 तारीख पौष शुक्ल पक्ष पंचमी तिथि पूर्वा भाद्रपदा नक्षत्र परिघ युग कौलवकरण आनन्दार युगमा मूर्छल युग आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रामा पनि होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि आज मिष्टान्न भोजनको राम्रो योग रहेको छ। धर्म कर्म मन जानेछ। कुकुर सर्प जस्ता विषालु चिजहरूबाट एकदम जोगिनुपर्ने देखिन्छ आज। साथसाथै तपाईँले आज ओम नमः शिवाय जप गर्नुका साथसाथै कुलदेवी देवतालाई धूप बत्ती गरिदिनुभयो भने तपाईँको आजको दिन अत्यन्त राम्रो बन्ने देखिन्छ। दर्शक वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईँमा जोस जागरमा केही कमी आउनेछ। अपजसहरू बेहोर्नु पर्नेछ। जसलाई राम्रो सोच्यो, जसको उन्नति प्रगतिको कामना गर्दै उन्नति प्रगतिलाई चिन्तन गरेर केही गरियो, उसलाई सहयोग गरियो, त्यो व्यक्ति नै टाढिने देखिन्छ आज। साथसाथै तपाईँले पनि आज विशेष गरी आफ्नो कपडा लगाउँदाखेरि विशेष कालो वस्त्रहरू नलगाउनु नै तपाईँको लागि राम्रो हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन राम्रो रहेको छ। घर घराइसी केही किचलो बढेर जाने देखिन्छ आज। दाम्पत्य जीवन भने सुमधुर रहेको छ। सन्तान पक्ष मध्यम खालको देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको पद प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ नयाँ उमङ्ग, विशेष जोस अनि जाँगरका साथ हरेक काम गर्ने बानीले गर्दा तपाईँका खराब दोषहरू, खराब दुर्गुणहरू क्रमशः हट्दै हट्दै जाने पनि देखिन्छ आज। घर घराइसी माहौल अत्यन्त सुमधुर बनेको अनुभूति हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज विशेष गरी पराक्रममा वृद्धि हुनेछ। अध्ययन अध्यापन मध्यम खालको रहेको छ। कृषि पशु चौपायबाट उपलब्धि हासिल हुने देखिन्छ भने नयाँ साथीभाइसितको जमघटले मनमा आनन्द पनि बढेर जाने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज तपाईँको एकोरूप प्रवृत्तिले गर्दाखेरि पछुताउनु पर्ने देखिन्छ आज। घर घराइसी केही तनाव हुनसक्छ। जसलाई केही गर्यो त्यो, जसलाई गुण गरिएको छ त्यो गुणको बदला बैगुण मात्रै आफूलाई हात लाग्नेछ भने तपाईँले लेखेको कलाबाट, तपाईँको लेखन कलाबाट, तपाईँको एउटा छुट्टै विशेषताबाट भने सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण आफन्त इष्टमित्रहरू प्रभावित बन्नेमा कुनै शङ्का रहँदैन। दर्शक, तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ कामकाजहरूको अवसर मिल्ने देखिन्छ। वस्त्र प्राप्तिको योग पनि रहेको छ। पशु चौपायबाट केही घाटा नोक्सान बेहोर्नु पर्ने देखिन्छ भने जग्गा जमिन सम्बन्धी कारोबार तपाईँले गर्नुभएको छ भने त्यसबाट पनि हात धुनुपर्ने अवस्था देखिन्छ। त्यसको शान्तिको लागि तपाईँले पनि आज ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको एकोहोरोपनले गर्दा आफन्तहरू, परिवारका व्यक्तिहरू आजित हुनेछन्। कुनै पनि नयाँ कामको पछाडि लाग्नुको सट्टा मलाई यति भए पुगिहाल्छ नि भन्ने खालको चाहिँ एउटा
छोटो विचारले गर्दाखेरि पनि महत्त्वपूर्ण भाग्यलाई गुमाउनु पर्ने अवस्था देखिन्छ। दर्शकवृन्द, आज साथसाथै दाम्पत्य जीवनको पक्ष राम्रो रहेको छ, सन्तान पक्ष पनि राम्रो रहेको देखिन्छ। आज वाहन जोड्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, धनुराशि, धनुराशि उनीहरूका लागि आज विशेष गरी उन्नति प्रगति बढेर जानेछ। सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ, व्यापार व्यवसायबाट चाहिँ प्रगति अझै बढेर जाने देखिन्छ। आज चिसोबाट होस पुर्याउनु पर्नेछ, आगोबाट पनि एकदम राम्रोसँग जोगिनु पर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, मकर राशि, मकर राशि उनीहरूका लागि आज नयाँ साथीभाइहरूको जमघट बढेर जानेछ। मिष्टान्न भोजनको योग पनि राम्रो देखिन्छ। आज साथसाथै तपाईँको लेख्ने बानीले गर्दा नयाँ नयाँ अनुसन्धानहरू बढेर जाने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज साथीभाइहरूले तपाईँलाई घात गर्नेछन्, पठन पाठनमा त्यति ध्यान जाने छैन, शत्रुहरू जुरबुराउन सक्छन्, दाम्पत्य जीवनमा केही चाहिँ बाधा व्यवधानहरू आइपर्नेछन्, स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। आफ्नो चाहिँ जुन कुलको आशीर्वाद जति आवश्यक थियो त्यो लिनको लागि केही मेहनत गर्नुपर्ने भने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि सूर्यको प्रभावले प्रतिष्ठा मिलेर जानेछ भने चन्द्रमाको प्रभावले तपाईँमा आठसास पराक्रम बढेर जानेछ। मङ्गलको प्रभावले आर्मी पुलिसको क्षेत्रमा लाग्नुभएको छ भने त्यसबाट बढुवा हुने, पदोन्नति हुने, अर्थात् विशेष आय आर्जन गर्ने दिनको रूपमा पनि आजको दिन लिन सकिन्छ। दर्शकवृन्द, तसर्थ तपाईँले आज विशेष गरी सम्पूर्ण पक्ष राम्रो होस्, राम्रो भएको पक्ष अझै बढ्दै जाओस्, नराम्रो पक्ष हट्दै जाओस् भन्नको लागि तपाईँले कुल देवी देवताको पूजा अर्चना गर्नुपर्नेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ, कुनै सल्लाह छ, कुनै सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिले भने मलाई बिदा दिनुहोस्, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय भनोस्। जय होस्।